गत सेप्टेम्बर 8 र 9 को जेनजी प्रोटेस्ट पछि स्टक मार्केटमा सार्प ड्रप आयो। आफ्नो पोर्टफोलियो रेड भएपछि मार्केटमा प्यानिक फैलियो र ट्रेडर इन्भेस्टर सबैजनाको कन्फिडेन्स लो भयो। स्टक मार्केटमा ट्रेडिङ गर्ने, इन्भेस्टमेन्ट गर्ने सबैजनाको मनमा एउटै क्वेसन छ, अब मार्केटमा के हुन्छ? यो अन्यल सबैजनालाई भइरहेको छ। तर रियल ट्रेडर्स र इमोसनल ट्रेडर्सलाई सेपरेट गर्ने टाइम भनेको यस्तै डिफिकल्ट टाइमहरू नै हो। कुनै पनि फाइनान्सियल मार्केटलाई बेला बेलामा यस्तै अनसर्टेन इभेन्टहरूले, पोलिटिकल इभेन्ट्स, इकोनोमिक फ्याक्टरहरूले अफेक्ट गरिरहेको हुन्छ। तर जो मान्छेले मार्केट साइकोलोजी राम्रोसँग बुझेको हुन्छ उनी यस्तो बेलामा अझ स्ट्रङ्गर भएर अगाडि बढ्न सक्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी यस्तो एडभर्स टाइमहरूमा ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ, कसरी कन्फिडेन्ट, पेसेन्ट, डिसिप्लिन भएर यस्तो टाइममा अगाडि बढ्ने र के गर्ने भन्ने कुराहरू डिस्कस गर्न जाँदैछौँ। नमस्ते एभ्रिवान, आई एम सुप्रिया शर्मा। आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। कुनै पनि मार्केटमा मार्केट क्र्यास हुनु अथवा डाउन ट्रेन्ड हुनु भनेको चाहिँ लङ टर्म गेम प्लानको एउटा पार्ट मात्र हो। र नेपालमा मात्र नभएर इन्डियन स्टक मार्केट, युएस मार्केट र ग्लोबल मार्केट सबै नै 3वटा फेजबाट चाहिँ यो मार्केटहरू मुभ हुन्छन्। एउटा र्याली आउँछ, करेक्सन आउँछ, त्यसपछि फेरि रिकभरी हुन्छ। सो यही 3वटा फेजमा नै मार्केट घुमिरहेको हुन्छ, जुनसुकै पनि फाइनान्सियल मार्केट। त्यसैले मार्केटमा अलिकति गिरावट आउनु भन्नुको मतलब मार्केट खत्तमै भयो भनेर भन्नु मिल्दैन। रियल ट्रेडरले चाहिँ यो एक्सपेक्ट नै गरिरहेका हुन्छन् र दिस इज पार्ट अफ प्रोसेस भन्ने कुरा चाहिँ रियल ट्रेडर्सले बुझेको हुन्छन्। रिटेल ट्रेडर्सहरूलाई के लाग्छ भनेदेखि एउटा रेड क्यान्डल आउने बित्तिकै चाहिँ मेरै पोर्टफोलियोमा अट्याक भएको जस्तो फिल हुन्छ। तर हामीले यति कुरा बुझ्यौँ भने कि यदि मार्केटमा करेक्सन आइरहेको छ भनेदेखि त्यो चाहिँ मार्केटको आफूलाई रिसेट गर्ने एउटा आफ्नो तरिका हो। यो बुझ्नाले चाहिँ हामीहरूले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्छौँ। यदि मार्केट माथि गएको भयो भनेदेखि त सबैजना फेरि धनी भइहाल्यो नि, होइन? तर रियल मार्केट त्यसरी वर्क गर्दैन। त्यसैले हामीहरूले स्टक मार्केटमा सर्ट टर्म इम्प्याक्ट मात्र नभइकन यो चाहिँ एउटा लङ टर्म गेम हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। एउटा बिग पिक्चरको रूपमा मार्केटलाई हेर्नुपर्छ र सर्ट टर्म सक्सेस भन्दाखेरि पनि लङ टर्ममा कन्सिस्टेन्टली प्रफिटेबल हुनतिर ध्यान दिनुपर्छ। र ट्रेडिङको गेम नै यही हो। इन्स्ट्यान्ट सक्सेस खोज्नु भन्दा पनि लङ टर्ममा कन्सिस्टेन्सी भयो भनेदेखि चाहिँ ट्रेडिङमा हामी सक्सेसफुल हुन सक्छौँ। यो नेप्सेको चार्टमा हेर्नुहोस् तपाईँ, हरेक एउटा करेक्सन पछि मार्केटले फेरि रिकभरी गरेको छ। त्यसैले यस्तो मार्केटको नेचरलाई तपाईँले बुझेर लङ टर्म थिङ्किङ चाहिँ गर्नु पर्यो। त्यो गर्नाले चाहिँ मार्केटमा करेक्सन आएको बेलामा चाहिँ हामीहरू प्यानिक हुँदैनौँ र आफ्नो नेक्स्ट मुभ प्लान गर्न सक्छौँ। हामीहरूले एक्जाम्पलको रूपमा हेर्न सक्छौँ युएसको S&P 500 इन्डेक्स, जुन चाहिँ कोभिड पेन्डेमिक पछि 2020 मा ड्रप हुँदाखेरि चाहिँ सबैजना मार्केटमा प्यानिक गरिरहेको थिए। तर त्यसको 1 वर्ष नबित्दै फेरि त्यो मार्केटले रिकभर गरेर नयाँ हाई बनायो। सो मार्केटमा ड्रप आउँदाखेरि प्यानिक गर्नुभन्दा पनि त्यस्तो सिचुएसनलाई जसले अपर्च्युनिटीमा बदल्न सक्यो उसले त्यस्तो डिपहरूबाट पनि गेन गर्न सक्छ। तपाईँ जसोसुकै पनि स्ट्राटेजी लिएर स्टक मार्केटमा ट्रेडिङ गरिरहनु भएको छ भनेदेखि अहिलेसम्म यति त बुझ्नुभयो होला कि जुनसुकै स्ट्राटेजीमा पनि 100% विन रेट त हुँदैन। लस भनेको चाहिँ हाम्रो ट्रेडिङको इट्स पार्ट अफ गेम, इट्स पार्ट अफ प्रोसेस भन्ने कुरा त बुझ्नुभएकै छ होला। र तपाईँले आफ्नो स्ट्राटेजीलाई ब्याक टेस्ट गर्दाखेरि पनि देख्नुभएको हुन्छ कि बिचबिचमा कतिवटा लसहरू आउँछन्, तर ओभरअलमा चाहिँ हामी प्रफिटेबल नै हुन्छौँ बिग पिक्चरमा हेर्दाखेरि। त्यसैले मार्केटमा लस हुँदाखेरि अथवा प्रफिट हुँदाखेरि त्यसलाई पर ट्रेड बेसिसमा हेर्नु भन्दाखेरि पनि ठुलो पिक्चरमा चाहिँ त्यसलाई हेर्नुपर्छ। ओभरअल सर्टेन पिरियड अफ टाइम, 1 वर्ष 2 वर्षको टाइममा त्यो स्ट्राटेजीले कस्तो पर्फर्मेन्स दिइरहेको छ त भनेर। किनभनेदेखि ट्रेडिङ भनेको प्रोबेबिलिटीमा बेस्ड छ र प्रोबेबिलिटी पर ट्रेड त वर्क गर्दैन, प्रोबेबिलिटी वर्क गर्छ ओभर द पिरियड अफ टाइम। त्यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो है। र त्यो स्ट्राटेजीको एज भएको ट्रेडर यदि तपाईँ हुनुहुन्छ भनेदेखि यो कुरा तपाईँले बुझिसक्नु भएको होला कि लङ टर्ममा यदि ट्रेडिङ गरेर प्रफिटेबल हुनु छ भनेदेखि बिचबिचमा यस्तो सानो सानो असुविधाहरू त भोग्नै पर्ने हुन्छ। स्ट्राटेजिक एज भइकन पनि यदि मार्केटमा अलिकति तलमाथि भएर तपाईँले लस फेस गर्नुभयो भनेदेखि तपाईँसँग स्किल छैन रहेछ है भन्नु मिल्दैन त्यसलाई। तर त्यस्तो लसमा तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ त, त्यो रियाक्सनले चाहिँ तपाईँको स्किल डिफाइन गर्छ। मार्केटमा जब ड्रप आउँछ, डिप हुन्छ, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हो स्टक्सहरू बाई गर्नको लागि। कुनै पनि फ्याक्टरले मार्केटमा गिरावटहरू आएको बेलामा चाहिँ कुनै पनि स्टक यदि तपाईँ किन्न चाहनुहुन्छ भनेदेखि पहिलाको प्राइस भन्दा धेरै सस्तोमा तपाईँले त्यो किन्न पाउनुहुन्छ। त्यही भएर यो त एउटा राम्रो अवसर हो कि ब्याड टाइममा पनि तपाईँले बिग अपर्च्युनिटी, बिग मनी बनाउन सक्नुहुन्छ त्यसबाट। तर मार्केट यदि फेरि रिकभर गरिसकेपछि त त्यो अपर्च्युनिटी त आउँदैन। अब यसरी मार्केट तल झर्दाखेरि म एकदम बटममै बाई गर्छु भनेर त्यो बटम नपक्रिन पनि सकिन्छ। तर जे होस् डिस्काउन्टेड प्राइसमा त तपाईँले पाउनुहुन्छ स्टक किन्नलाई, जस्तो अहिले नेप्सेमा भइरहेको छ विभिन्न स्टक्सहरूमा। त्यही भएर अरूले प्यानिक सेल गरिरहेको बेलामा यसबाट चाहिँ तपाईँले राम्रो अपर्च्युनिटी निकाल्न पनि सक्नुहुन्छ है। हरेक देशको फाइनान्सियल मार्केट चाहिँ
विभिन्न खाली न्यूजहरुमा रियाक्ट गरिरहेकै हुन्छ के बेला बेलामा। जस्तै इन्ट्रेस्ट रेटको न्यूज आउन सक्छ कुनै बेलामा, प्रोटेस्टहरु हुन्छ, वारहरु हुन्छ। तर यो सब भनेको चाहिँ सर्ट टर्म टेम्पररी हो, किनभनेदेखि लङ टर्ममा मार्केटले आफ्नो स्ट्रेन्थलाई कन्ट्रोललाई गेन गरिहाल्छ। जस्तै अघि पनि मैले कुरा गरिहालेँ, कोभिड पछि 2020 मा ग्लोबल मार्केट नै डाउन भएको थियो, तर त्यसपछि फेरि मार्केटले रिकभर गर्यो। युएस मा पनि इलेक्सन भएको वर्ष मार्केटमा हल्का उथलपुथल आउँछ, तर त्यसपछि फेरि मार्केटले रिकभर गर्छ। नेपालकै सिनारियोमा पनि बेला बेलामा पोलिटिकल इन्स्टेबिलिटी अथवा अरू इभेन्ट अरू फ्याक्टरहरूले मार्केटमा डिप्स आउँछ, तर त्यसपछि फेरि मार्केटले आफ्नो कन्ट्रोल रिगेन गर्छ। त्यही भएर यस्तो इभेन्टहरू हुँदाखेरि मान्छेहरू इमोसनल हुनु र मार्केटमा गिरावट आउनु भनेको नर्मल नै हो, तर अल्टिमेटली लेटर अन प्राइसले आफ्नो भ्याल्यु गेन गरिहाल्छ। त्यही भएर यति सबै कुरा बुझिसकेपछि यस्तो टफ टाइममा चाहिँ अलिकति डिमोटिभेट हुनु चाहिँ भएन हामी, किनभनेदेखि 80% ट्रेडरहरू त मार्केट ड्रप भएपछि त्यसको रिकभरी हुनु अगाडि नै क्विट गरिसक्छन्। यो पिरियड भनेको हामीलाई मात्र होइन, यो बिग ट्रेडरहरूलाई, इन्स्टिट्युसनहरूलाई, हेज फन्डहरूलाई पनि लस हुने खाले फेज हो। त्यही भएर यस्तो टफ टाइममा चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्न जान्नु पर्यो र डिसिप्लिन र कन्सिस्टेन्सीलाई फलो गरेर चार्टलाई रिभ्यू गरेर यस्तो सिचुएसनमा पनि अपर्च्युनिटी कसरी निकाल्ने भनेर त अघि मैले डिस्कस गरिहालेँ। त्यही भएर तपाईँको जुन पनि स्ट्राटेजिक एज छ त्यसको राइट कन्फर्मेसनलाई वेट गर्नु पर्यो यस्तो समयमा स्टकहरू बाई गर्नको लागि। यस्तो सिचुएसनमा इमोसनल भएर काम गर्यो भनेदेखि त्यो एकदमै डेन्जरस हुन्छ र यस्तो सिचुएसनमा इमोसनल भएर मेरो धेरै लस भयो भनेर मान्छेहरूले रिभेन्ज ट्रेडिङ पनि गर्न खोज्छन्, तर त्यसले झन् धेरै लस झन् छिटो टाइममा हुन्छ। त्यही भएर आफ्नो स्ट्राटेजीबाट राम्रो कन्फर्मेसन पाएपछि चाहिँ मार्केटमा इन्टर गर्नुहोस्। फर एक्जाम्पल सिंगल ग्रीन क्यान्डल हेर्नुभन्दा पनि लोअर हाई ब्रेक भएको सिचुएसन्सहरू हामीहरूले वेट गर्न सक्छौँ। त्यही भएर आफ्नो स्ट्राटेजीले कस्तो खाले कन्फर्मेसन्सहरू दिन्छ त्यसपछि मात्र स्टकहरू बाई गर्नुहोस्। आफ्नो इमोसनलाई हाबी भएर चाहिँ मार्केटमा ट्रेडिङ गर्न, रिभेन्ज ट्रेडिङ गर्न चाहिँ नथाल्नुहोस्। मैले बारम्बार डिस्कस गरिरहेको छु कि स्ट्राटेजी, ट्रेडिङ साइकोलोजी र रिस्क म्यानेजमेन्ट यो तीनवटा पिल्लरले चाहिँ ट्रेडिङमा सक्सेस दिन्छ। यो तीनवटा चाहिँ सक्सेसफुल ट्रेडरको लागि एउटा फाउन्डेसन नै हो। एउटा स्ट्राटेजिक एजले तपाईँलाई डाइरेक्सन दिन्छ कति बेला एन्ट्री गर्ने, कति बेला एक्जिट गर्ने भनेर। र ट्रेडिङ साइकोलोजीले चाहिँ मार्केटमा यस्तो यस्तो विभिन्न खाले फ्याक्टर्सहरूले अफेक्ट गर्दाखेरि चाहिँ आफ्नो माइन्डसेटलाई कसरी स्ट्रङ राख्ने, कसरी प्यानिक नहुने, कसरी आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने भन्ने कुरा सिकाउँछ। प्लस रिस्क म्यानेजमेन्ट राम्रोसँग अप्लाई गर्नुभयो भनेदेखि त्यसले तपाईँको क्यापिटललाई पनि प्रोटेक्ट गर्छ र सर्भाइभलको लागि पनि हेल्प गर्छ मार्केटमा। त्यही भएर यो तीनवटा कुरा स्ट्राटेजी, ट्रेडिङ साइकोलोजी र रिस्क म्यानेजमेन्टलाई ओभर द टाइम वर्क गर्न दियो भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँलाई विनर बनाउँछ मार्केटमा। टु सम अप, मार्केटमा यस्तो उतार चढाव बेला बेलामा आइरहन्छन्, अप्स एन्ड डाउन्स, तर रियल ट्रेडर बन्नको लागि यस्तो सिचुएसनहरू पार गरेर अगाडि त बढ्नु पर्यो नि, होइन? बुल मार्केट हुँदाखेरि त सबैजना प्रफिटेबल हुन्छन्, सबैजना आफूलाई स्मार्ट ठान्छन्, म खतरा छु भन्ठान्छन्, होइन? तर यस्तो ब्याड सिचुएसन्सहरूबाट गुज्रिसकेपछि, टफ सिचुएसनलाई फेस गरिसकेपछि नै तपाईँ रियल ट्रेडर अझ स्ट्रङ्गर भएर अगाडि बढ्नुहुन्छ। त्यही भएर मार्केटमा यस्तो क्रास, ड्रप्स, पोलिटिकल इभेन्ट्स, आफ्नो फियर, डरहरू आउने जाने भइरहेछन्, तर तपाईँको माइन्डसेट त्यो भनेको चाहिँ कन्स्ट्यान्ट रहन्छ। त्यही भएर तपाईँको माइन्डसेट चाहिँ चान्चुने भएर हुँदैन, अलिकति स्ट्रङ नै हुनुपर्छ स्टक मार्केटमा ट्रेडिङ यदि गर्ने हो भनेदेखि। यदि स्ट्राटेजी खतरा छ तर माइन्डसेट विक छ भनेदेखि पनि त्यस्तो खाले स्ट्राटेजीले काम गर्दैन, टिक्दैन लामो समयसम्म। त्यही भएर जब जब मार्केट चाहिँ मेरो अगेन्स्टमा गयो अब के गर्ने होला जस्तो लाग्छ नि तपाईँलाई, त्यो बेलामा यसमा केही ठुलै अपर्च्युनिटी निस्किन लागेको छ कि भन्ने कुरा पनि एकचोटि विचार गर्नु है। त्यही भएर अलिकति लजिकल भएर ट्रेडिङ गर्नु पर्यो, इमोसनल भएर काम चल्दैन। तपाईसित यदि पहिलेदेखि नै ब्याक टेस्टेड एन्ड प्रुभन स्ट्राटेजी छ भनेदेखि, त्यस्तो स्ट्राटेजी, त्यस्तो प्रिडिफाइन एज तपाईसँग छ भनेदेखि त्यसको कन्फर्मेसन हेरेर चाहिँ तपाईँले ट्रेड एन्टर गर्न सक्नुहुन्छ र त्यस्तो प्रुभड स्ट्राटेजिकल एज तपाईसँग छ र त्यो सँगसँगै स्ट्रङ माइन्डसेट, ट्रेडिङ साइकोलोजी र सलिड खाले रिस्क म्यानेजमेन्ट छ भनेदेखि यिनीहरू नै के हो मार्केटमा लङ टर्म टिक्नको लागि र प्रफिटेबल हुनको लागि। र यस्तो टफ टाइमहरूमा यी सबै चिजहरूसँग तपाईँ वेल प्रिपेयर्ड हुनुहुन्छ भनेदेखि मात्र यसले तपाईँलाई इमोसनल्ली अट्याक गर्न सक्दैन, तपाईँ अझ स्टेबल भएर कन्सिस्टेन्टली अगाडि बढ्न सक्नुहुन्छ यस्तो टफ टाइमहरूमा। सो द्याट्स अल फर टुडे। आई होप दिस भिडियो वाज युजफुल टु यु अल। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो। बाई।